नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तारक र हामी जनताका कुरामा, जनताका सवालमा रहेर चर्चा परिचर्चा, छलफल, बहस र प्रतिक्रियाहरू लिँदै आएका छौँ र अत्यन्तै मन पराइदिनु भएको छ। छोटो समयमा हाम्रो कार्यक्रम जनताका कुरालाई अत्यन्तै मन पराइदिनु भएको छ। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरामा हामी विभिन्न जनताका सवालमा रहेर र वर्तमान इस्युका सवालमा रहेर हामीले चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। यहाँहरू सबैलाई यो कुरा अवगत गराउँदै आज पनि एउटा विषयवस्तुमाथि हामी एकैछिनपछि चर्चा गर्नेछौँ। त्योभन्दा पहिले एउटा सानो विषयमा चर्चा गर्न मन लागेको छ। विशेष गरी पछिल्लो समय प्रधानमन्त्रीले असुरक्षाको कुरा गरिरहँदा यतिखेर नेकपा माओवादीबाट अलग भएको नेतृत्व विप्लवको नेकपा विप्लव समूह रहेको जुन चाहिँ नेकपा नेतृत्व विप्लवको नेकपा र त्यसै गरी चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको बीचमा चाहिँ आज दिनमा मात्रै 2 पटक औपचारिक वार्ता भएको छ बालुवाटारमै बसेर। यो औपचारिक वार्ताले के साँच्चीकै यो वार्ता सफल हुन आँटेको हो भन्ने धेरैको आशंका छ र एकातिर उहाँहरूका कार्यकर्ताहरू जेलमा चाहिँ थुनामा परेका छन्। उहाँहरूले वार्तालाई निष्कर्षमा लग्ने कुरा गरिरहँदाखेरि यो वार्ता सकारात्मक दिशातिर अगाडि बढिरहेको हामीलाई प्रतिक्रिया प्राप्त भएको छ र विशेष गरी हामी नेकपा विप्लवका कैयौँ कार्यकर्ताहरूसँग र नेताहरूसँग कुराकानी गर्दा यस विषयमा भोलि मात्रै यस विषयमा आधिकारिक आफ्नो धारणा प्रकट गर्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ र विशेष गरी सरकार पक्षले पनि यो वार्ता अत्यन्तै सकारात्मक भएको र चाँडै उपलब्धिमूलक हुने उहाँहरूको पनि दाबी छ र विशेष गरी सरकार पक्षबाट वर्तमान गृहमन्त्री रामबहादुर थापा बादल र त्यसै गरी प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई हुनुहुन्छ भने त्यसै गरी चाहिँ विप्लव नेतृत्वको नेकपा विप्लवको तर्फबाट चाहिँ खड्गबहादुर विश्वकर्मा र त्यसै गरी चाहिँ उदय जी हुनुहुन्छ। उदयजी उहाँहरूको चाहिँ एउटा समूह बनाइएको छ र उहाँहरूको बिचमा चाहिँ यो विषयमा छलफल भएको छ। आशा गरौँ उहाँहरूले जुन लिनुभएको छ क्रान्तिको बाटो, जुन एउटा फेरि सशस्त्र युद्धको बाटो जस्तो देखिएको एउटा क्रान्तिको बाटो छोडेर शान्तिपूर्ण बाटोमा चाहिँ आउने कुरा गरिएको छ। झन्डै 3 वर्षको यो पिरियडमा प्रतिबन्ध लगाइएको थियो, कैयौँ चुनाव उहाँहरूले बहिष्कार गर्नुभयो र अहिले आएर चाहिँ एउटा शान्तिपूर्ण रूपमा चाहिँ वार्ता गरेर यो समस्यालाई समाधान गर्नेतिर सरकार अगाडि बढिरहँदा यो विप्लव नेतृत्वको नेकपा र त्यसै गरी चाहिँ सत्तारूढ दल नेकपा जुन चाहिँ सरकारको नेतृत्व गरिरहेको बीचमा के पार्टी एकताका लागि यो भएको हो या साँच्चीकै मूलधारको राजनीतिमा यतिखेर नेतृत्व विप्लव आउन थाल्नु भएको। तर यसका पछाडि धेरै प्रश्नहरू छन् कि प्रचण्डसँग उहाँले जनयुद्ध गर्नुभयो, नेकपाको एउटा घटक मानिएको माओवादी हुँदै यो एकतासम्म पुगिरहँदा अहिलेको यो नेकपाभित्रको आन्तरिक विवादमा विशेष गरी प्रधानमन्त्री र त्यसै गरी प्रचण्डको बीचमा द्वन्द्व देखिरहेको अवस्थामा उहाँ एकाएक यो परिस्थितिमा चाहिँ वार्तामा आउनु बडो रहस्यका साथ हेरिएको छ कि साँच्चीकै नेतृत्व विप्लव प्रधानमन्त्री ओलीसँग एकता गर्दै विभिन्न पदहरूका लागि आउँदै हुनुहुन्छ कि साँच्चीकै मूलधारको राजनीतिमा आइरहँदा वैचारिक र सैद्धान्तिक एकताको सम्भावना हो। यो भने हेर्न बाँकी छ। वार्ता सफल होस् हामी चाहन्छौँ। 3.5 करोड नेपाली जनताको एउटा मात्रै चाहना छ, नेपालमा सुखी नेपाली, समृद्ध नेपाल र एउटा उन्नत र एउटा समुन्नत देशको चाहिँ परिकल्पना होस् भन्ने आम जनताको चासो र चिन्ता छ। तर यो बीचमा जनताका लागि राजनीति गरिएको छ कि छैन भन्ने प्रश्नहरू खडा हुन थालेको छ। पछिल्लो समय म कोरोना कालदेखि अहिलेसम्मको अवस्थामा कुरा गर्न चाहन्छु। वर्तमान सरकार धेरै काण्डमा आलोचित बन्यो, तर पछिल्लो समय कोरोनाको समयमा पनि जनतालाई राहत हुने कुनै किसिमको प्याकेज सरकारले घोषणा गर्न सकेन र कोभिड उपचारका लागि पनि जनताले आफ्नो गोजीबाट पैसा खर्च गरेर उपचार गर्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। यो बीचमा महँगी बढ्यो, चारैतिरबाट जनताको ढाड सकियो, माइलौँ कोस टाढासम्म जनता हिँडेर रात दिन भोक प्यास नभनिकन हिँड्नुपर्ने यो बाध्यात्मक परिस्थितिमा लगातार भारतबाट निर्यात गरिएको भनौँ आयात गरिएको पेट्रोलियम पदार्थमा चाहिँ यति धेरै मूल्य वृद्धि भयो कि 1 महिनामा मात्रै हेर्ने हो भने 4 देखि 5 पटक यो मूल्य वृद्धि भएको छ र पछिल्लो 2 सातामा मात्रै 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। 110 रहेकोमा आज 116 पुगेको छ। यो हेरिरहँदा यो परिस्थितिमा सरकार के साँच्चीकै जनताप्रति उत्तरदायी बन्न सक्यो त? भारतमा 11 पटक बढ्यो 1 महिनामा मूल्य वृद्धि, तर त्यसको चुहावट भएको कैयौँले आशंका गर्नुभयो, कैयौँले यो मुनाफामा छ नेपाल आयल निगम भन्नेहरू पनि छन्। तर यो विषम परिस्थितिमा सरकारले लगातार 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहँदा आम गरिब निमुखा जनताको चाहिँ ढाड भाँचिएको छ र यो महँगीको चपेटामा यतिखेर आम सर्वसाधारण परेका छन्। यसै विषय सन्दर्भमा आज विशेष गरी यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि र यसबाट पर्न गएको आम जनता उपभोक्तामा के प्रभाव पर्यो भन्ने विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ।
पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागेको छ। फागुन पहिलो हप्ता मात्र सरकारले 2 पटक मूल्य वृद्धि गरिसकेको थियो। सोमबार रातिदेखि लागू हुने गरी फेरि 1 महिना नपुग्दै तेस्रो पटक आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। भारतमा चुहाउट भएकाले आयल निगम घाटामा छ भन्दै पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाउँदै सर्वसाधारणको ढाड सेक्ने काम भएको छ। सोमबारको मूल्य वृद्धि पश्चात पेट्रोल प्रति लिटर 116, डिजेल तथा मट्टी तेलको 79 र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 72 रुपैयाँ कायम भएको छ। भारतमा पछिल्लो 15 दिनमा 11 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। कर लगायतका अन्य खर्च जोडेर निगमले बिक्री गर्छ। भारतमा निर्भर रहेको नेपालमा पनि भारतमा भएको मूल्य वृद्धिले प्रत्यक्ष प्रभाव पार्नु स्वाभाविक हो। तर प्रश्न यहाँ छ कि भारतबाट 54 रुपैयाँ प्रति लिटरमा ल्याइएको तेलको मूल्यमा 55 रुपैयाँ राजस्व के का आधारमा लगाइन्छ? सरकारले कुन प्रयोजनका लागि तेलको मूल्य भन्दा पनि अधिक राजस्व संकलन गरिरहेको छ? संकलित राजस्वले कुन कुन उपलब्धिहरू हासिल भए त? कर प्रशासनिक खर्च, कमिसन, चुहाउट, ढुवानी खर्च लगायत विभिन्न शीर्षकमा जोडजाड पारेर असुल गरेको रकम आखिर खर्च केमा हुन्छ? यसको उत्तर पाउन सकिएको छैन। यसको उत्तरको पर्खाइमा आम उपभोक्ता छन्। कोरोना महामारीले नागरिकको आर्थिक अवस्था थिलथिलो भएका बेला सरकारले राहत दिनुको सट्टा पेट्रोलियम पदार्थको मूल्य बढाएर उपभोक्तालाई शास्ति दिने काम गरेको छ। मूल्य वृद्धि गराउँदै आएको निगमसँग आफ्ना कर्मचारीलाई दिने विभिन्न सुविधाका लागि खर्च गर्न पर्याप्त रकम हुन्छ। बेला बेलामा बोनस बाँड्ने रकम पनि हुन्छ। तर आम उपभोक्ताका लागि मूल्य स्थिरीकरण गर्न निगम असमर्थ हुन्छ। नागरिकलाई सहुलियतमा पेट्रोलियम पदार्थ उपलब्ध गराउँदा सरकारलाई घाटा लाग्छ। मूल्य वृद्धिको मारमा पिल्सिएका सर्वसाधारणको समस्याले अलिकति पनि छुँदैन सरकारलाई। सरकार मुख दर्शक बनेर आम उपभोक्ताको ढाड सेकिएको हेरेर बसिरहेको छ। मूल्य वृद्धि रोकिने कुनै छाटकाटै छैन। 6 महिना अगाडि कोरोनाको कार्यकालमा तपाईको कोरोनाको कालमा 6 महिना अगाडि तपाईको भाव अत्यन्त घटेर अन्तर्राष्ट्रिय बजार मूल्य हेर्नु हो भने तपाईको नेगेटिभमा गएको थियो र नेपालको हकमा कुरा गर्दाखेरि $25 प्रति ब्यारेलमा झरेको अवस्थामा त्यो भनेको अतिशयोक्ति हो र त्यो भनेको साँच्चै भनौँ भने तत्कालीन सरकारले 6 महिना अगाडि पनि यही सरकारै हो, यो सरकारले आम नागरिकलाई ठगेकै हो। यातायात व्यवसायी, विद्यार्थी लगायतले सरकारले गरेको मूल्य वृद्धिको चर्को विरोध गर्दै आएका छन्। तर सरकारले मूल्य घटाउने छनक देखाएको छैन। आयल निगम आफू घाटामा छु भन्दै मन लाग्दै मूल्य वृद्धि गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको मूल्य लगातार वृद्धि भएको छ। यतिखेर पेट्रोलियम पदार्थ अर्थात् पेट्रोलको मूल्य 116 पुगेको छ भने त्यसै गरी डिजल र मट्टी तेलको मूल्य चाहिँ 79 रुपैयाँ पुगेको छ र त्यसै गरी चाहिँ हवाई इन्धनको मूल्य पनि 72 रुपैयाँ कायम भएको छ। हेर्नुहोस्, यो प्रति लिटरको कुरा गरिएको छ। यतिखेर जुन मूल्य वृद्धि भएको छ, लगातार 1 हप्तामा 3 पटक मूल्य वृद्धि हुनु यो आफैमा आश्चर्यचकित भएको छ र यसबाट आम गरिब निमुखा उपभोक्ता र आम सर्वसाधारण जनताको ढाड सेकिएको छ र सरकार बडो गैर जिम्मेवार। मूल्य यति वृद्धि हुँदा पनि सरकार किन जिम्मेवार हुन सकेन भन्ने विषय यतिखेर आएको छ। चारैतिर भ्रष्टाचारको गन्ध छ। यो गन्धको बीचबाट यतिखेर हामी कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी वैज्ञानिकको नाम दिइएको छ, वैज्ञानिक समायोजनको कुरा गरिएको छ र यो मूल्य वृद्धि कसरी हुन गयो, आम जनतामा यसको प्रभाव परेको छ, यस सवालमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग आजको यो विशेष कार्यक्रममा नेपाल आयल निगमका प्रवक्ता हुनुहुन्छ। विशेष गरी यो मूल्य वृद्धिको सवालमा हामी कुराकानी गर्दैछौँ। विनित मणि उपाध्याय हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। उपाध्यायजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हस्, धन्यवाद। आराम हुनुहुन्छ होइन? ठीक छ। अब यो नेपाल आयल निगम विशेष गरी अहिलेको सरकारले यो लगातार 1 हप्तामा 3 पटक मूल्य वृद्धि भएको छ। 110 रुपैयाँ रहेको पेट्रोलको मूल्य 116, त्यसै गरी डिजलको मूल्य एकाएक 79 रुपैयाँ पुगेको छ। त्यसै गरी चाहिँ मट्टी तेलको मूल्य पनि वृद्धि भएको छ, हवाई मूल्यको पनि त्यस्तै छ। यो यस्तो यो भयो कसरी? यो लगातार 1 पटकमै यति धेरै कसरी वृद्धि भयो? यो यस्तो हो, सर्वप्रथम त यहाँले जुन एकाएक भन्ने जुन कुरा भन्नुभयो, यो एकाएक भएको होइन है। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि पेट्रोलियम पदार्थ नेपालमा उत्पादन हुने चिज वस्तु पनि रहेन। यो हामीले बाह्य मुलुकबाट खरिद गरेर ल्याउने कुरा भयो र यो यसको उत्पादन बढीभन्दा बढी चाहिँ खाडी मुलुकहरूमा हुने गर्छ। उनीहरूको एउटा ओपेक भन्ने संस्था छ, त्यो मतलब अर्गनाइजेसन छ, त्यसमा आबद्ध कन्ट्रीहरूमा चाहिँ यो उत्पादन हुने कुरा भयो
र एकाएक यो नभइकन यसको अवस्था कस्तो रह्यो भन्न मैले अलिकति एउटा सामान्य विश्लेषण गर्न चाहे यहाँको यो मिडिया मार्फत। यो करिब 1 वर्ष अगाडि कोभिडको जति बेला समय सुरु भएको थियो त्यति बेला अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य $19-20 हाराहारी थियो। त्यस पश्चात कच्चा तेलको मूल्य केही समय सोही हाराहारीमा रहे तापनि पछि निरन्तर यो जसै चाहिँ यो वर्ल्ड इकोनोमी चाहिँ अलिकति चलायमान हुन थाल्यो। त्यसपछि यो कच्चा तेलको मूल्य पनि बिस्तारै बढ्दै गयो। अहिले आएर करिब वर्ष दिनको अवधिमा अहिले आएर यो कच्चा तेलको मूल्य $65 हाराहारीमा पुगेको छ। $64-65 हाराहारीमा पुगेको छ। अब कहाँ $19-20 मा रहेको कुरा कहाँ $64-65 मा रह्यो। यो जति बेला $19-20 थियो त्यति बेला नेपाल आयल निगमले पनि एकैचोटि लिटरमा 10-10 रुपियाँ घटाएको पनि गत चैत 12 गते यो चाहिँ 2076 साल चैत 12 गते यो पेट्रोलियम पदार्थको मूल्यमा एकैचोटि 10-10 रुपियाँ घटाएको पनि हामी देख्न सक्छौँ हैन। यो त्यति बेला तत्कालीन अवस्थामा डलरको भाउ घट्या थियो। हामीले त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ इन्डियन आयल कर्पोरेसन भारतको इन्डियन आयल कर्पोरेसनबाट जहाँबाट हामीले तेल खरिद गरेर लिएर आउँछौँ त्यहाँबाट आउने जुन हामीलाई 15-15 दिनमा जुन मूल्य सूची प्राप्त हुन्छ तत्कालीन अवस्थामा मूल्य घटेर आएको थियो हामीले पनि घटायौँ। त्यस पश्चात फेरि मूल्य बढेर आउँदाखेरि कतिपय समयमा हामीले बढायौँ, कतिपय समयमा हामीले मूल्य स्थिर पनि राखेको अवस्था छ। अब अहिले पछिल्लो समय चाहिँ के छ भने निरन्तर बढ्दै आयो। अहिले यो निरन्तर बढ्दै आउने क्रममा पछिल्लो चोटि अहिले लगालग जस्तो 3 चोटि देखिन्छ। तर म यहाँहरूलाई के क्लियर गर्न चाहौँ भने फेब्रुअरी 1 मा जुन मूल्य सूची आयो तत्कालीन अवस्थामा हामीले त्यही बेलामै त्यही फेब्रुअरी 1 अथवा 2 मा चाहिँ समायोजन गर्न सकेनौँ। त्यसले 9-10 गते 9-10 तारिकतिर हामीले 10-11 तारिकतिर हामीले समायोजन गऱ्यौँ 10 तारिकमा। त्यसपछि 16 तारिकमा फेरि मूल्य आयो। हैन, एक हप्तामा हामीले 3 पटक समायोजन गऱ्यौँ। पछिल्लो केही महिना यताबाट हामीले होइन सर, म यहाँलाई एकदम क्लियर गर्छु, एक हप्तामा होइन। एक हप्तामा तत्कालीन अवस्थामा 2 चोटि गऱ्यौँ भने अहिले चाहिँ यो फेब्रुअरी 28 को महिना हो। यो 30 र 31 हुँदाखेरि 15 दिन हुन्छ भने फेब्रुअरी 28 को महिना भएको कारणले गर्दाखेरि अहिले चाहिँ 13-14 दिनमा देखियो। पछिल्लो 2 देखि 3 हप्ताको बीचमा भनौँ न यो पिरियडमा तपाईहरुलाई 3 पटक मूल्य वृद्धि भयो जस्तो भारतमा 11 पटक वृद्धि भएको देखिन्छ। तर एउटा मैले सवाल यहाँनिर यहाँलाई गर्नै पर्ने हुन्छ, भारतमा अहिले पनि पेट्रोलको मूल्य 54 रुपैयाँ प्रति लिटर परिरहेको देखिन्छ। त्यो नेपालमा ल्याउँदा या यसको चाहिँ जुन कर हामीले चाहिँ लगाइरहेको देखिन्छ यो कर चाहिँ किन वृद्धि हुन्छ? 116 रुपैयाँ कसरी पुग्यो मलाई बताउन सकिन्छ? यस्तो यो कर अब जस्तो अहिले पनि म तपाईलाई एकदम बताउन चाहे, अहिले चाहिँ हामीलाई 58 रुपियाँ चान्चुन पैसा चाहिँ पेट्रोलमा हाम्रो लागत कस्ट हो है। तर हाम्रो सम्पूर्ण राजस्व अनि मूल्य अभिवृद्धि कर जोड्दाखेरि 55 रुपियाँ 23 पैसा चाहिँ यो सरकारी राजस्व पर्छ। यो परेको कुरा हो है। यो नेपाल सरकारले लागू गर्ने पेट्रोलियम पदार्थमा नेपाल सरकारले लागू गर्ने कुरा भयो यी सब कुराहरू। त्यसपछि चाहिँ अब केही त्यो रासका खर्चहरू भए, केही प्राविधिक नोक्सानीका कुरा भए, ढुवानी भाडा कुराहरू भए, अनि यावत कुराहरू जोड्दाखेरि हामीले चाहिँ यसको अहिलेको स्थितिमा भन्ने हो भने यसको हाम्रो हिसाबले कस्टिङ गर्दाखेरि यो 124-25 रुपियाँ पर्ने चिज छ। तर हामीले अहिले पेट्रोलमा 8 रुपियाँ 42 पैसा नेपाल आयल निगमलाई पेट्रोलमा 8 रुपियाँ 42 पैसा घाटामा बिक्री भइरहेछ। अहिले चाहिँ 116 मा बिक्री गर्दाखेरि 8 रुपियाँ 42 पैसा हामीलाई पेट्रोलमा घाटा छ। त्यस्तै 6 रुपियाँ 56 पैसा चाहिँ डिजलमा घाटा छ। 79 रुपियाँमा अहिले जति मूल्य बढाउँदा पनि प्रवक्ताज्यू जति मूल्य बढाउँदा पनि हामी जहिले पनि नेपाल आयल निगम घाटामा पर्नुको कारण चाहिँ के हो? के खास यसको कारण के? जहिले पनि घाटामा भनेर हामीले जहिले पनि घाटामा भएको भनेको कुरा गरेका छैनौँ। जति बेला नेपाल आयल निगम भनेको एउटा नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो। यसमा आन्तरिक के अरे यो महालेखा परिषदद्वारा नियुक्त बाह्य लेखा परिषदद्वारा लेखा परीक्षण पनि हुने गरेछ। हाम्रा वासलातहरू हामी सार्वजनिक गर्ने गरेका छौँ। हाम्रो आन्तरिक यो लेखा परीक्षणका कुराहरू हामीले पनि सार्वजनिक गर्ने गरेका छौँ। गत वर्ष चाहिँ के थियो भने यस्तो अवस्था थिएन। तर यो वर्ष आइसकेपछि जुन अकस्मात रूपमा जुन अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य जुन हिसाबले चाहिँ वृद्धि भएर गयो, तेब्बरभन्दा बेसीको हिसाबले जुन हिसाबले चाहिँ बढ्यो, त्यसपछि चाहिँ के भयो भने जुन हामीले प्राप्त गर्ने मूल्य सूची हो इन्डियन आयल कर्पोरेसन, त्यो मूल्य सूची बढेर आउँदाखेरि जुन हामीले बढाउनु पर्ने थियो, एउटा जुन हुन्छ 2% देखि 5% सम्मको हाम्रो ब्यान्ड हुन्छ बढाउनु पर्ने, हाम्रो एउटा स्वचालित मूल्य कार्यान्वयन कार्यविधि भन्ने पनि छ।
होइन त्यो यो अटो प्राइसिङ मेकानिजम पनि भन्छौँ हामी यसलाई होइन यो कार्यविधिलाई समातेर हामीले वृद्धि गर्दाखेरि 5% पनि वृद्धि गर्नुपर्ने अवस्था थियो तर निगमले चाहिँ यसरी नबढाएर बरु अहिले भएको घाटालाई चाहिँ यो मूल्य स्थिरीकरण कोष जुन छ अथवा निगमको जुन विगतमा भएको जुन अलिकति सञ्चित नाफा छ त्यसबाट व्यवस्थापन गर्ने भन्ने हिसाबले अब यो झन्डै भन्नु न 55 रुपियाँ यहाँले राजस्व सहित लाग्छ भनिरहँदाखेरि यति धेरै राजस्व चाहिँ कहाँ जान्छ के खर्चमा हाम्रो चाहिँ त्यो खर्च हुन्छ होइन यो पूर्वाधार विकास कर यो नेपाल सरकारले लिने यो वातावरण खर्च भयो पूर्वाधार विकास करका कुराहरू भए यो चाहिँ अब नेपाल सरकारले लागू गर्ने विषयवस्तु अब जनतालाई ढाड छेकेर चाहिँ सरकारले चाहिँ विभिन्न किसिमको करका नाममा चाहिँ भनौँ न यो ब्रह्मलुट मचाएको जस्तो पनि देखिन्छ अब कुन कुन उपलब्धि हासिल भयो भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो अब भौतिक निर्माणदेखि लिएर दुनियाँदारी गरिन्छ भन्नुभयो अब मलाई एउटा कुरा भन्नु न कोरोना महामारीमा जनताले शास्ति भोग्नु पर्यो अहिले आउँदा पनि महँगी बढिरहँदा आम सर्वसाधारणको दैनिकी या भनौँ उहाँहरूको जीवनमाथि सरकार या भनौँ निकायको ध्यानै नगएको देखिन्छ यो प्रति के भन्नुहुन्छ प्रवक्ताज्यू यहाँ होइन यस्तो हो यो नेपाल आयल निगमले चाहिँ मूल्य जुन अहिले समायोजन गरेको छ अथवा वृद्धि गरेको छ यसको चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ आम सर्वसाधारणलाई यो एकदम मूल्य वृद्धिको भार पार्ने उद्देश्यले होइन एउटा कुरा मैले यो क्लियर गर्न चाहेँ अनि मैले अर्को कुरा यहाँलाई पनि के भन्न चाहेँ भने यो यही जनतालाई अलिकति भार पर्छ कि भनेर नै हामीले न्यूनतम मापदण्डलाई समातेर चाहिँ त्यो मूल्य 2 रुपियाँ समायोजन गरेको हो होइन यसै जनतालाई अप्ठ्यारो पार्नलाई होइन अब कर भन्ने कुरा त अब कस्तो रह्यो भने राज्यले राज्य सञ्चालन गर्नलाई त कर त उठाउनै पर्छ होइन विभिन्न मुलुक नेपालले मात्र होइन हामीभन्दा भारतमा अझै महँगो छ पेट्रोलियम पदार्थ आजको मितिमा इन्डियामा भन्दा नेपालमा 35 रुपियाँ 36 रुपियाँ चान्चुन पेट्रोल सस्तो छ भने डिजल चाहिँ तपाईँको 42 रुपियाँ चान्चुन सस्तो छ अब कसरी तपाईँले सस्तो भन्नु भएको छ अब त्यो त जनताले ढाड सेकिँदाखेरि पनि हामीले त वास्तविकतालाई केलाउन हामी धेरै टाढा जानु पर्दैन हाम्रो नेपाल र इन्डियाको बोर्डरमा गएर हेरौँ बोर्डर पारीको प्राइस कति छ र बोर्डर वारीको प्राइस कति छ त्यहीँबाट थाहा भइहाल्छ नि होइन त्यो तपाईँले अहिले पनि यसको ल 54 रुपियाँ भारूको यसो क्यालकुलेसन गर्दा पनि कति पर्छ र भने 80 भन्दा त माथि त जाँदैन नि त 80 84 90 या 96 यहाँले अहिले जुन भन्नुभयो अघि एकैछिन अगाडि भन्दै हुनुहुन्थ्यो 11-12 पटक इन्डियामा चाहिँ मूल्य वृद्धि भइरहेछ भनेर इन्डियामा करिब 100 रुपियाँको आसपासमा पेट्रोलको मूल्य पुग्न आँटिसकेको छ कतिपय ठाउँमा कतिपय सिटीहरूमा ल 100 रुपियाँ मूल्य वृद्धिको त त्यहाँ पनि विरोध भएको छ सरकार चाहिँ भनौँ न गम्भीर भएन सरकारले चाहिँ महँगी थुपार्यो सरकारको आलोचना त्यहाँ पनि भएको छ हामीले के हो भने जस्तो यो पेट्रोलियम पदार्थको चुहावटको सवालमा पनि लगातार प्रश्नहरू उठेको थिए यो चुहावटको कारण कयौँ राजस्व हामीले चाहिँ जनताको ढाडमा सेकिरहँदा पनि यो महँगीको चपेटामा आम सर्वसाधारण जनता पर्यो भन्दा फरक पर्छ पर्दैन एकदम के म यहाँलाई के भन्छु भने पेट्रोलियम पदार्थको चुहावट भन्नाले केलाई भन्ने पेट्रोलियम पदार्थको चुहावट ढुवानी गर्दाखेरि अब कयौँ ठाउँमा चोरी निकासीहरू हुने त्यसकारणले पर्दा धेरै प्रब्लमहरू आएको छ ढुवानी गर्दाखेरि पेट्रोलियम पदार्थ ढुवानी गर्दाखेरि हुने चुहावटको विषयमा हामीले केही समय मात्रै पनि कतिपय हामीबाट मतलब सार्वजनिक भएका छन् हिजो आज मात्र पनि मिडियाहरूमा आइरहेछ कि निगममा यस्तो ढुवानी गर्ने पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूलाई चाहिँ हामीले चाहिँ कारबाही गरेको छौँ कतिपय ट्याङ्करहरूलाई चाहिँ हामीले डबल दस्तुर तिराएको छौँ हाम्रो ढुवानी विनियावली छ त्यो विनियावलीको मातहतमा रहेर चाहिँ तपाईहरुको चुहावट हुन्छ अनि तपाईहरुले चाहिँ त्यही चुहावटलाई चाहिँ जनताको ढाडमा चाहिँ थोपार्ने काम चाहिँ यो अलि न्यायसंगत भएन कि भन्ने मात्रै हो होइन यहाँले जुन प्रस्तुत गर्न खोज्नु भएको छ जुन प्रश्न गर्नु भएको छ त्यसको चाहिँ मैले अब यो म अब कसरी प्रश्नाउँ यहाँलाई हैन चुहावट भन्नेको कुरा चाहिँ के छ भने अहिले अब यो जुन ट्याङ्क हामीले लगिङ प्रणाली लागू गर्यौं त्यसपछि त्यो लगिङ प्रणालीले अझ आधुनिक लगिङ प्रणालीमा लिएर जान खोजिरहेछौं अब यदा कता कसैले लिएर आउँछ नेपाल आयल निगमको 1700-1800 वटा ट्याङ्कर छ केही ट्याङ्करहरूले बदमाशी गरेका होलान् अब कसै चालकहरूले बदमाशी गरे होलान् त्यो आफ्नो ठाउँमा छ हैन त्यस्ताहरूले चाहिँ कारबाहीको भागी हुनुहुन्छ हामीले सार्वजनिक गरेका छौं जसले चाहिँ यसो मिसावट गर्नुभएको छ अथवा चोरी गर्नुभएको छ त्यस्ताहरूलाई निगमले विनियावली अनुसार अथवा नेपाल सरकारको प्रचलित ऐन नियम कानुन अनुसार त हामीले कारबाही अगाडि बढाएका छौं ठीक छ अनि यो मूल्य वृद्धिबाट जस्तो अब यो मूल्य वृद्धिबाट कयौं पटक तपाईहरुलाई बोनस पनि प्राप्त भएको तपाईहरुकै सेवा सुविधामा खर्च भएको देखिन्छ अनि जनताले तिरेको करबाट तपाईहरुलाई चाहिँ बोनस दिनुपर्ने
अझ फेरि अर्कोतिर भन्नुहुन्छ हामी घाटामा छौँ, यो अलिकति विरोधाभास कन्ट्रोभर्सी भएन र सर? यो यस्तो हो सर, तपाईँहरूले चाहिँ बुझ्नमा अलिकति यहाँ अलिकति बुझ्नमा बुझ्नमा अलिकति केही कमी कमजोरी भयो कि अथवा हामीले बुझाउन नसकेको हो कि जस्तो मात्रै एउटा कुरा हो। किन भन्नुहुन्छ भने नेपाल आयल निगम भन्ने संस्था को लेखा परीक्षण गर्दाखेरि कुनै शीर्षकमा नाफा भएको अवस्थामा यसरी चाहिँ बोनसको प्रावधान हुने भन्ने कुरा हो होइन। त्यही प्रावधान अनुसारमा केही रकमहरू छुट्याइएका भन्ने कुरा हो। तर त्यो घाटा लाग्दाखेरि पनि नेपाल आयल निगमको कर्मचारीहरूले खाए भन्ने कुरा चाहिँ एकदम सरासर गलत हो। पछिल्लो समयको कुरा गरिदिन्छ भने मलाई जहाँसम्म लाग्छ यो पछिल्लो 14-15 वर्षमा नेपाल आयल निगमको कुनै पनि कर्मचारीले चाहिँ यो बोनस खाएका छैनन्। ओके, अब अन्त्यमा जाँदा जाँदै भन्न सकिन्छ अझै यो मूल्यवृद्धिको चपेटामा जनता परिरहँदाखेरि आउँदो दिनमा पनि यो मूल्यवृद्धिको अझै यो भनौँ न ग्राफ बढ्न सक्छ? मैले यहाँलाई अघिल्यै सुरुमै मैले चाहिँ एउटा कुरा प्रष्ट गरेँ, हामीले अन्तर्राष्ट्रिय बजारलाई कुनै पनि किसिमको पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारलाई हामी हस्तक्षेप गर्न सक्दैनौँ, त्यहाँ कुनै चेन्ज गर्न सक्दैनौँ हामीले। त्यही भएर अन्तर्राष्ट्रिय बजारमा जुन मूल्य वृद्धि हुने गरेको छ, कच्चा तेलको मूल्य वृद्धि हुने गरेको छ, हामी के एक्सपेक्ट गरिरहेछौँ भने यो लामो समयसम्म जाँदैन भन्ने एउटा एक्सपेक्टेसन मात्रै हो। तर वर्ल्ड इकोनोमीमा अब हुने गतिविधिको कारणले गर्दाखेरि यो कच्चा तेलको मूल्य चाहिँ माथि गइरहेको अहिलेको अवस्था छ। यो अवस्था नियन्त्रणमा आएपछि सायद यसो यो मूल्य आकाशिने कुरा अथवा मूल्य बढ्ने कुरा जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा भइरहेको छ त्यो कुरा रोकेपछि त सामान्य रूपमा यो बिस्तारै ओह्रालो लाग्ने क्रम सुरु हुन्छ। जस्तो 2070 सालको कुरा गर्नुहुन्छ भने त्यति बेला पनि पेट्रोलको मूल्य चाहिँ 140 रुपियाँसम्म पुगेको थियो। तर पछि निरन्तर रूपमा त्यो घट्दै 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 गयो। कच्चा तेलको मूल्य तल घट्ने बित्तिकै यो घट्दै गयो। त्यही भएर हामी आशावादी हौँ कि भोलिको दिनमा कच्चा तेलको मूल्य अन्तर्राष्ट्रिय मूल्य घट्दै जानेछ र यो पेट्रोलियम पदार्थको मूल्य चाहिँ सामान्य रूपमा आउनेछ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग नेपाल आयल निगमका प्रवक्ता हुनुहुन्थ्यो विनितमणि उपाध्याय हुनुहुन्थ्यो। उहाँसँग हामीले यो पछिल्लो 15 देखि 20 दिनमा चाहिँ जुन लगातार पेट्रोलियम पदार्थको मूल्य पटक पटक वृद्धि भयो, यस सवालमा रहेर किन यति धेरै मूल्य वृद्धि भयो, लगातारको यो मूल्य वृद्धिले चाहिँ आम जनता सर्वसाधारण जनताको चाहिँ ढाड सेक्ने काम भएको छ, यसको चपेटामा आम सर्वसाधारण परेका छन्, जसको कारणले गर्दा भनौँ न विशेष गरी यातायात व्यवसायहरू चपेटामा परेका छन्, आम गरिब किसानहरू चाहिँ चपेटामा परेका छन्, त्यसै गरी चाहिँ विभिन्न तह र तब्कामा रहेका विद्यार्थीहरूलाई यसको चपेटा परेको छ। अन्य भनौँ न यो पक्षमा पनि यसको खास गरी अब यो सवारी साधनहरू जसरी बढी प्रयोग भएको देखिन्छ यसले पनि आम उपभोक्तामा चाहिँ प्रभाव परेको देखिन्छ। पछिल्लो 15 दिनमा मात्रै 3 देखि 4 पटक चाहिँ नेपालमा मूल्य वृद्धि भएको यो तथ्याङ्क यहाँहरूको माझमा हामीले राख्यौँ। 110 रुपियाँ केही दिन पहिलेसम्म थियो, अर्थात् यो फागुनको पहिलो सातासम्म। त्यसपछिको यो फागुनको यो आजको यो झन्डै झन्डै 18-19 गतेको यो 19 गते पुगिरहँदा भनौँ न उहाँहरूले 3 पटक यो मूल्य वृद्धि गरिसक्नुभयो र जसमा चाहिँ झन्डै 6 देखि 7 रुपियाँ चाहिँ वृद्धि भएको छ र एक पटक वृद्धि गर्दा उहाँहरूले 2 रुपियाँको दरले वृद्धि गर्नु भएको छ। यस सवालमा रहेर हामी कुराकानी गर्दैछौँ। यतिखेर कुराकानी जोड्ने प्रयास हामी गरिरहेका छौँ। विभिन्न आन्दोलनरत विशेष गरी आन्दोलित हुनुभएको छ नेकपा सम्बद्ध प्रचण्ड नेपाल सम्बद्ध विद्यार्थी सङ्गठन, त्यसै गरी चाहिँ नेपाली काङ्ग्रेसले पनि यसलाई चाहिँ खास गरी उसको भातृ सङ्गठनको रूपमा रहेको शुभेच्छुक संस्था नेभी सङ्घले पनि यसलाई चाहिँ विरोध गरिरहेको देखिन्छ। त्यसै गरी जनता समाजवादी पार्टीको युवा सङ्गठन विद्यार्थी सङ्गठनले पनि यसलाई चाहिँ विरोध गरेको देखिन्छ। लगायत विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूले चाहिँ यसलाई विरोध गरिरहेका छन्। सरकारले चाहिँ जनताको ढाड सेक्यो, सरकारले चाहिँ कोरोना महामारीको बेला समेत यो किसिमको फेसिलिटेट गर्न सकेन, अर्थात् राहत दिन सकेन। तर एकाएक यो किसिमको महँगी र मूल्य वृद्धिबाट जनताको चाहिँ आम सर्वसाधारण जनताको चाहिँ ढाड सेक्ने काम यतिखेर भएको छ। साँच्चीकै भन्ने हो भने अझ अलिकति कडा शब्द प्रयोग गर्ने भने विशेष गरी कम्युनिस्टको सरकारले आम सर्वहारा र विशेष गरी गरिबहरू जो चाहिँ अहिले पनि भन्यो भने साँझ बिहान छाक टार्नका निम्ति जोहो गर्नुपर्ने या भनौँ काम गरी खानुपर्ने यो परिस्थितिमा रहेको अवस्थामा यो किसिमको महँगी बढेको छ र अर्कोतिर पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पनि एक किसिमको चाहिँ जनतामा ढाड सेकिएको छ। यो मूल्य वृद्धिको सवालमा विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि निरन्तर ओकालो लागिरहेको अवस्था छ र यो ओकालोको क्रम भन्ने हो भने फागुनको यो 2-3 हप्तामा मात्रै 3 पटकसम्म मूल्य वृद्धि भइसकेको अवस्था छ र 110 रुपियाँ पर्ने पेट्रोलको मूल्य आज 116 रुपियाँभन्दा माथि गएको छ र त्यसै गरी डिजलको मूल्य र मट्टीतेलको मूल्य पनि 79 रुपियाँ अर्थात् डबल डिजिटबाट अब थर्ड डिजिट अर्थात् तेस्रो डिजिटमा प्रवेश गर्ने क्रममा रहेको छ। र वास्तवमै भन्ने भने यतिखेर यो उहाँहरूले जुन हवाला गर्नुभयो इन्टरनेसनल बजारको चाहिँ
मूल्यलाई हेर्दाखेरि कच्चा तेलको मूल्यलाई हेर्दाखेरि यो मूल्य बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आयो भनेर भनिरहनु भएको छ। यस सवालमा रहेर हामी थप अन्य व्यक्तित्वसँग कुराकानी गर्न खोजिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुम यस सवालमा विभिन्न हाम्रा अतिथिहरूसँग विशेष गरी विद्यार्थी सङ्गठन र विभिन्न आन्दोलित भएका हामी सङ्गठनहरूसँग कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ र हामी रञ्जित तामाङसँग जोड्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी कुन्दन काफ्लेसँग हामी कुराकानी गर्नेछौँ र सम्भवतः लाग्छ यतिखेर हामी जुन यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगातार यो 2-3 हप्तामा चाहिँ जसरी चर्को मूल्य वृद्धि भएको छ यसबाट आम सर्वसाधारणको चाहिँ ढाड सेकिएको छ। यतिखेर हामीसँग अनार सोब्युका सहसंयोजक रञ्जित तामाङ हुनुहुन्छ, विशेष गरी प्रचण्ड नेपाल समूहको प्रभावशाली युवा नेता हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। रञ्जितजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हजुर, धन्यवाद नवराज। अब यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, तपाईँहरू लगातार सङ्घर्षमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, तर तपाईँको आन्दोलनले पनि यो मूल्य वृद्धि फिर्ता हुन सकेन। कारण किन यस्तो भयो? पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भइरहेको छ त्यो अहिलेको राजनीतिक परिस्थितिको सन्दर्भमा यो बिल्कुल बजारलाई प्रभावित गर्ने, राजनीतिक माहौललाई उत्तेजित बनाउने, जनतालाई निराश बनाउने र यो व्यवस्थाप्रति नै निराशा फैलाउने प्रकारले यो भइरहेको। त्यसैले हामीले नेपाल आयल निगमलाई पटक पटक गएर भन्यौँ। हिजो विगतमा नेपाल आयल निगमले जसरी स्वचालित मूल्य निर्धारण प्रणालीमा स्वीकार चाहिँ स्वचालित मूल्य निर्धारण प्रणालीलाई लागू गरेको थियो, त्यो प्रणाली अनुसार हिजो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दाखेरि आयल निगमले घटाएन, बढ्दाखेरि एकाएक बढाइरहेको छ। तर आयल निगमको अहिले पनि आय व्यय के छ, कसो छ, कति ऋण छ, कति धन छ, कसरी अन्तर्राष्ट्रिय बजारमा यो प्रत्येक हप्तामा बढाउनु पर्ने स्थिति भइरहेको छ भनेर श्वेत पत्र जारी गरेको छैन। हामीले आयल निगमलाई यो कुरा पनि भनेका छौँ र जस्तै आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सन्दर्भमा तपाईँलाई म स्पष्ट रूपमा भनिदिउँ कि आयल निगमले नेपालमा अहिले करिब 54 रुपियाँमा चाहिँ पेट्रोल अथवा पेट्रोल खरिद गरिरहेको छ र करिब 54 रुपियाँ नै नेपाल सरकारले लगाएको भ्याट, भन्सार, अरू विभिन्न करहरू लगायत गरेर अरू 54 रुपियाँ थपेर आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको छ। त्यसैले हामीले सरकारलाई के भनेको हो भने सरकारले गत वर्षको आर्थिक बजेटमा 15 रुपियाँ पैसा बढाएको थियो। जस्तै 10 रुपियाँ यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट करको रूपमा र 5 रुपियाँ चाहिँ राष्ट्रिय यो चाहिँ गौरवको आयोजनाको निम्ति भनेर 15 रुपियाँ बढाएको थियो। तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि सरकारले गरेको केही देखिँदैन। सँगसँगै गएर त्यो राष्ट्रिय गौरवको कार्यक्रमहरू पनि अगाडि बढाएको देखिँदैन। त्यहाँ कति बजेट जम्मा भयो अहिलेसम्म त्यो कुरा पनि पारदर्शी गर्न सकेको छैन। तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढिरहेको छ। हामीले के भनेको हो भने यो आर्थिक वर्षको घोषणा भइसके पछाडि 9औं पटक हिजो पेट्रोलियम पदार्थको मूल्य वृद्धि जो गरियो यो गलत छ। विगतमा सरकारले जुन जसरी 54 रुपियाँ कर लगाइराखेको छ र गत वर्ष मात्रै 15 रुपियाँ जो प्रति लिटरमा थपेको छ त्यसलाई घटाएर भए पनि अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई रोक्नुपर्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि त्यसले चौतर्फी रूपमा बजारमा मूल्य वृद्धि गर्छ, महँगी बढाउँछ भनेर हामीहरूले भनेका छौँ। तर आज महँगी बढ्यो रञ्जितजी। अब आयल निगम भन्छ हामी घाटामा छौँ, अहिले पनि प्रति लिटर हेर्ने हो भने 10 देखि 12 रुपियाँ चाहिँ पेट्रोलमा घाटा छौँ, 6 रुपियाँ चाहिँ अहिले पनि हामी चाहिँ डिजलमा घाटा छौँ भनेर उहाँहरूले चाहिँ तथ्याङ्क प्रस्तुत गर्नुभयो। होइन, हामीले होइन, तथ्याङ्कमा घाटा र नाफाको कुरा होइन। नेपाल सरकारलाई जनताले यति धेरै पैसा तिरेका छन् कि नेपाल आयल निगम मार्फत प्रति लिटरमा तपाईँ कुनै बेला अन्तर्राष्ट्रिय बजारमा यस्तो लेभलमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य घट्यो कि त्यो घटेको बेलामा नेपाल आयल निगमले आफूलाई नाफामा राखेर घटाउनु पर्ने जति रकम कहिले पनि घटाएन। नेपाल आयल निगमको अरबौं रुपियाँ पैसा ऋण थियो, त्यो ऋण कहाँबाट कसले सम्पत्ति बेचेर ल्याएर तिर्यो? यो देशको प्रधानमन्त्रीको सम्पत्ति ल्याएर बेचेर तिरेको हो वा कुनै मन्त्रीको ल्याएर तिरेको हो र? त्यो त जनताले प्रत्येक लिटरमा जनताले पैसा तिरेर सबै ऋणहरू चुक्ता गरेर आज नेपाल आयल निगम नाफामा छ। घाटामा भएको बेलामा जनताले पैसा तिरेर नेपाल आयल निगमलाई नाफामा पुर्याए। तर आज अन्तर्राष्ट्रिय बजारमा अलिकति मूल्य वृद्धि बढ्यो भन्दैमा प्रत्येक हप्ता 4 रुपियाँका दरले 2 रुपियाँका दरले प्रत्येक हप्ता पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि यो आयल निगमलाई सरकारलाई अलिकति लाभ छैन। हामीले त्यही भनेको हो। तर उहाँहरूले के भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भयो, त्यसको प्रत्यक्ष प्रभावमा हामी पनि पर्यो। यो बिल्कुल गलत, यो कृत्रिम कुरा हो। आयल निगमले आय व्यय सार्वजनिक गरोस्, हामीलाई आशंका छ यो सरकारले संसद खरिद बिक्री गर्नको लागि आयल निगमबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर पैसा कलेक्सन गरिरहेको छ। यो मन्त्रीहरू, सरकारका मन्त्रीहरू, ओली सरकारका मन्त्रीहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर आज करोडौं रुपियाँ पैसा जम्मा गर्न र भोलिको लागि वातावरण बनाउन, भोलिको लागि आफ्नो चाहिँ ढुकुटी भर्नको लागि यहाँ लागेका छन् भन्ने हामीलाई आशंका छ। त्यसैले
आयल निगमले यी सबै कुराहरूको चाहिँ सार्वजनिक गर्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ। आयव्यय कहाँ छ, कहाँ छ, हिजो चाहिँ कहाँ केबाट के गरिएको थियो, हामीसँग ऋण कति छ, धन कति छ, जनतालाई प्रष्ट एउटा इन्डेक्समा देखाइदिनु पर्यो। आज आयल निगमले 54 रुपियाँमा खरिद गरेर बजारमा 114 रुपियाँ 119 रुपियाँमा बेच्ने, त्यसको आधीभन्दा बढी कर चाहिँ सरकारले अनावश्यक कर र भन्सार दरहरू जोड्ने, ती पैसाहरू आज कहाँ जम्मा भएका छन्, कति जम्मा भएका छन्, त्यो कसले कसरी प्रयोग गरिरहेको छ। तर एउटा कुरा नि रञ्जितजी, जस्तो उहाँहरूले एउटा प्रश्न गर्नुहुन्छ कि हामीसँग पनि गर्नुहुन्छ, तपाईँहरूलाई पनि भन्नुहुन्छ होला, सायद यो लाग्छ होला, उहाँहरूको सबै कृत्रिम र उहाँहरूको सबै बनावटी क्वेसनहरू हुन्, धारणाहरू हुन्। र पेट्रोलियम पदार्थको म अहिले पनि भन्न चाहन्छु, पेट्रोलियम पदार्थको जसरी मूल्य वृद्धि गरिएको छ यो बिल्कुल मूल्य वृद्धि गरिन लायक छैन। गत वर्ष मात्रै मैले तपाईँलाई भने, गत आर्थिक वर्षमा अनावश्यक रूपमा 15 रुपियाँ पर लिटर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरियो। ओली सरकारले सुशासन भनेको, ओली सरकारले बजार नियन्त्रण भनेको, महँगी र भ्रष्टाचार रोक्ने भनेको, प्रत्येक लिटरमा आज त्यो सरकारको गत वर्षको आर्थिक बजेट पछाडि 15 रुपियाँ पैसा हामीले सित्तैमा तिरिरहेको छौँ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि यो ठाउँमा पुग्दैन। गत वर्षको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आज अन्तर्राष्ट्रिय बजारबाट किन्दा प्रति लिटर नेपालमा 54 रुपियाँमा आउँछ र त्योभन्दा बढी आज तपाईँ 54, 119, 20 रुपियाँ हुँदाखेरि कति त्यसमा थप्यो, 160 रुपियाँभन्दा बढी पैसा लिए, के अरे जम्मा 60 रुपियाँभन्दा बढी प्रत्येक लिटरमा आज जनताबाट कर लिएको छ। गत वर्ष 15 रुपियाँ थपिएको छ। त्यसलाई घटाउने बित्तिकै आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि 15 रुपियाँ कम हुन्छ, जुन कुरा अपारदर्शी त्यो हो। तर रञ्जितजी, मलाई एउटा कुरा भन्नुहोस् त, कम्युनिस्टको सरकार अहिले नेतृत्व गरिरहेको छ, प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली यसको देशको नेतृत्व गरिरहनु भएको छ, तर लगातार महँगी बढिरहेको छ, जनताले चाहिँ कुनै किसिमको राहत पाएनन् भन्ने एक थरीको आवाज पनि छ। यो परिस्थितिमा कम्युनिस्टहरूले जनताको किन भावना, मन र जनताका लागि यो सरकार किन बन्न सक्दैन भन्नुहोस् त? तपाईँ कम्युनिस्ट पार्टीको कुनै आचरण शैली, विधि, पद्धति, आदर्श, दर्शन, मूल्य, मान्यता केही नमानेको हुनाले केपी ओलीलाई यो कम्युनिस्ट पार्टीको नेता बन्न, कार्यकर्ता बन्न, सदस्यता लिन योग्य छैन भनेर कारबाही गरिसकेको छ। त्यसैले उहाँ कम्युनिस्टै होइन, उहाँको शैली तरिकाको कुरा छोडिदिनुहोस्। तर आज पेट्रोलियम पदार्थ भनेको कुन पार्टीको नेता आउँछ, कुन पार्टीको सरकार हुन्छ त्यो ठुलो कुरा होइन। आज नेपाल आयल निगम जुन पारदर्शिताका साथ, जुन नीति र योजनाका साथ, जुन कुराले गर्दाखेरि पेट्रोलियम पदार्थमा स्कार्सिटी पनि नहोस्, पेट्रोलियम पदार्थको कारणले बजारमा महँगी र चाहिँ मूल्य वृद्धि पनि नहोस्, यो कुरालाई ब्यालेन्स गर्नको लागि जति संवेदनशील छ यो आयल निगम र आयल निगमबाट हुने निर्णयहरू, यो कुरामा सरकारको कुनै न कुनै हिसाबले यसमा दायित्व हुनुपर्छ, यसमा जिम्मेवारी बोध हुनुपर्छ। तर यो सरकारसँग जिम्मेवारी बोध देखिएन। हरेक सरकारसँग जिम्मेवारी बोध हुनुपर्छ यो चाहिँ यस्ता संवेदनशील विषयहरूको सन्दर्भमा। अहिले हाम्रो कुरा यति हो। अब तपाईँहरू आन्दोलित हुनुहुन्छ, लगातार आन्दोलन गरिरहनु भएको छ, झन्डै 2 साता पहिलेदेखि तपाईँहरूले विभिन्न चरणबद्ध आन्दोलन गर्नु भएको छ, तर अहिलेसम्म सरकारले, राज्यले, आयल निगमले किन सुनेन त? हामी आयल निगमलाई हिजो मात्रै गएर हामीहरूले भनेका छौँ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्न सकिने विधि र विकल्प हामीले बताएका छौँ। विद्यार्थीहरूलाई सहुलियत दिने कुरा आयल निगमले अहिलेसम्म किन कार्यान्वयन गरेन हामीले बताएका छौँ र उहाँहरूलाई भनेका छौँ। प्रतिगमनका विरुद्धमा लड्दाखेरि प्रतिगमनका मन्त्रीहरूसँग जुझ्न र तिनलाई सबै प्रकारको आन्दोलन गर्न तयार अनेराछौँ। तपाईँहरूले बढेको पेट्रोलियम पदार्थलाई नियन्त्रण गर्नु भएन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले बजारमा महँगी बढ्यो, मूल्य वृद्धि भयो। यसको कारणले यो व्यवस्थामाथि जनताको अनास्था फैलिने स्थिति भयो भने हामी तपाईँहरूका विरुद्धमा जुनसुकै प्रकारको निर्णायक आन्दोलन गर्न तयार छौँ। तपाईँहरू पेट्रोलियम पदार्थको यो मूल्य वृद्धिलाई सामान्य अर्थमा र हामीलाई केटाकेटीलाई ललिपप देखाए जस्तो बनावटी मिठा कुरा गरेर तपाईँहरू आन्दोलन गर्नुहुन्छ, 1-2 रुपियाँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ, 1-2 रुपियाँ तपाईँहरूलाई चाहिँ यसो घटाएको जस्तो गरेर एउटा कम्प्रोमाइज जस्तो एउटा सहमति गर्छ, त्यसपछि यो आन्दोलन मिथ्या या भनौँ मन्थन भएको देखिन्छ। अहिले पनि यो विगतको इतिहास, विगतको त्यो नजिर छ। अहिलेको सन्दर्भमा नवराजजी 1 रुपियाँ 2 रुपियाँ कुरा पर लिटरमा घटाउने कुरा पनि अहिले ठुलो कुरा छ। तर हामीले मूल रूपमा समग्र घटाउनुपर्छ भनेका हौँ, पारदर्शी गर्नुपर्छ भनेका हौँ, यसको दीर्घकालीन व्यवस्थापन खोज्नुपर्छ भनेका हौँ। हिजो ओली सरकारले निर्वाचनको बेलामा नेपालबाट ग्यास निकालिन्छ, पेट्रोलियम पदार्थ निकालिन्छ, खोजेर देशकै पेट्रोल लगाएर कुदाइन्छ भनेर यस्ता गफ गरिएका कुराहरू त एक ठाउँमा छन्। हामीले आज त्यो खोजेका छैनौँ। तर आज हामीले के भनेका छौँ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्ने तपाईँलाई मैले भन्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत सबभन्दा सजिलो विधि भनेको गत वर्षको आर्थिक बजेटमा जुन 15 रुपियाँ प्लस गर्ने जुन निर्णय गरिएको छ त्यो कुरालाई सरकारले फिर्ता लिने बित्तिकै आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा कुनै कमी हुँदैन। तपाईँलाई भन्न चाहन्छु र फेरि दोहोऱ्याएर भन्न चाहन्छु,
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा पनि अहिले पनि जुन बजार मूल्य छ त्यो बजार मूल्यमा 15 रुपियाँ कम हुने स्थिति छ। तर यो मूल्य वृद्धि किन भयो र अहिलेको प्रति लिटर अहिलेको जुन बजार भाउ छ त्यहाँ किन पुग्यो भने गत वर्षको आर्थिक बजेटमा सरकारले जुन 15 रुपियाँ थप कर लगायो त्यो करको कारणले आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशिएको हो र त्यो फिर्ता लिएर त्यो नीतिगत निर्णय फिर्ता लिएर बजेट मार्फत घोषणा गरिएको कुरा फिर्ता लिएर यसलाई सच्याउनु पर्छ। त्यसो गर्दा पेट्रोलियम पदार्थमा त्यो सम्भावना छ त रञ्जितजी? त्यो सम्भावना छ? सम्भावना होइन, यो सरकारले निर्णय हचुवाको भरमा निर्णय गरेर 15 रुपियाँ प्रति लिटरमा थपेर जनताको ढाड सेक्न सक्ने, तर जनताको सरकार भनेर भाषण गरेर उफ्रिएर केपी ओली 3 फिट उफ्रिएर यो जनताको सरकार हो, गरिबको सरकार हो, यो यसको सरकार हो, त्यसको सरकार हो भन्ने, तर जनताको ढाड सेक्नको लागि यस्ता प्रकारका प्रति लिटरमा 15 रुपियाँ चाहिँ मूल्य वृद्धि गर्ने नीति लगाएर यो जनताको सरकार हो भन्नलाई उहाँहरूलाई अलिकति लाज शरम हुनु पर्दैन? त्यसो भएको हुनाले यो गलत छ, यसलाई सच्याउनु पर्छ र सच्याउने विधि भनेको त्यही हो। कहिलेसम्म घट्छ त? कहिलेसम्म रञ्जितजी, कहिलेसम्म यो मूल्य समायोजन हुन्छ अर्थात् घटाइन्छ त? ल भन्नुहोस् त, तपाईँहरूले कहिलेसम्म अल्टिमेट माग्नु भएको छ? कहिलेसम्म घटाउनुहुन्छ भन्ने हाम्रो सरकारको प्रश्न छ। जहिलेसम्म घट्दैन तहिलेसम्म हामीहरूले भनेका छौँ हामीले एकदम भद्र ढङ्गले शान्तिपूर्ण ढङ्गले हामीले उहाँहरूलाई अहिलेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि र यसले उत्पन्न गरेका समस्याहरूलाई समाधान गर्न गम्भीरतापूर्वक लिन चेतावनी दिएका छौँ, हामीले आग्रह गरेका छौँ। तर उहाँहरूले यसलाई कमजोरीको रूपमा लिनुभयो, उहाँहरूले यसलाई अटेर गर्नुभयो भने जहिलेसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदैन र यसले स्थिरता पाउँदैन, जसको कारणले गर्दाखेरि आज बजारमा महँगी र मूल्य वृद्धि हुने स्थिति हुँदैन, तहिलेसम्म हामी सङ्घर्ष गर्छौँ, जहिलेसम्म फिर्ता हुँदैन। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु रञ्जितजी समयका लागि। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग अनायर सोबीका सहसंयोजक रञ्जित तामाङ हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय नेपाली बजारमा वात्तै बढेको यो महँगी र सँगसँगै बढेको यो पछिल्लो समयको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सवालमा रहेर हामी कुराकानी गर्दैछौँ र आजको यो विशेष जनताका कुरामा पछिल्लो 2 देखि 3 साता यता अर्थात् झन्डै 15 देखि 20 दिन यता मात्रै नेपाल सरकार र नेपाल आयल निगमले चाहिँ 3 पटकभन्दा बढी मूल्य वृद्धि गरेको छ, विशेष गरी पेट्रोलियम पदार्थको मूल्य। र यतिखेर पेट्रोलको मूल्य 116 रुपियाँ कायम भइसकेको अवस्था छ। हेर्नुहोस्, यो महँगीको चपेटामा आम सर्वसाधारण, गरिब र चाहिँ भनौँ उपभोक्ताहरू यतिखेर यसको चपेटामा परेका छन् र जसको कारण उहाँहरूको चाहिँ ढाड सेकिनु पर्ने बाध्यात्मक परिस्थिति छ। तर राज्यको नेतृत्व गर्ने, सरकारका नेतृत्व गर्नेलाई त के फरक पर्छ र? उहाँहरूले चिल्लो गाडीमा सेवा सुविधा पाउनै भएको छ, जनताले तिरेको करबाट मोजमस्ती भएकै छ। अझ भन्ने हो भने त उहाँहरूलाई आम सभाहरू गर्नलाई पेट्रोलहरू विभिन्न किसिमले प्रायोजित भएका छन्, यो पनि हामीले देखिरहेका छौँ। तर खैर, अब यतिखेर जुन परिस्थिति यतिखेर देखिएको छ कि साँच्चीकै यी सरकार र प्रतिपक्षमा रहेको दलले पनि यी जनताको आवाजलाई बुझिदिनुपर्छ पर्दैन? जनताका यी सवाल, यी प्रश्नलाई सम्बोधन गरिदिनुपर्छ पर्दैन? कि साँच्चीकै जनताबाट नोट पनि लिने, भोट पनि लिने, तर जनताका लागि काम नगर्ने सरकार या नेतृत्वमा पुगेका राजनीतिक दलहरूले यी सामान्य किसिमका महँगी या भनौँ यी किसिमका चाहिँ मूल्य वृद्धिप्रति बढी चासो देखेको देखिन। बरु कुर्चीका लागि तछाड मछाड गरेको चाहिँ प्रष्टै देख्न सकिन्छ कि प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने र कसरी चाहिँ हत्याउने र कसरी भ्रष्टाचार गर्ने र आउँदो चुनावसम्म अलिकति भनौँ न यो पैसालाई थुपार्ने, त्यसपछि त्यही पैसालाई चाहिँ चुनावमा खर्च गर्ने, यो हाम्रो नेपाली पछिल्लो समयको राजनीति देखिएको छ। र यसको प्रभाव, यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यतिखेर जनतामा यसको इम्प्याक्ट परेको देखिन्छ। हेर्नुहोस्, यो परिस्थितिमा नेपालमा पछिल्लो 2 देखि 3 साता यता मात्रै मूल्य वृद्धि 3 पटक भयो। प्रत्येक पटक मूल्य वृद्धि हुँदा 2 देखि 3 रुपियाँ प्रत्येक पटक वृद्धि भएको छ। र यो मूल्य वृद्धिसँगै 110 रुपियाँ पर्ने पेट्रोलको मूल्य यतिखेर 116 रुपियाँ पुग्न गएको छ। त्यसै गरी चाहिँ तपाईँको 94 रुपियाँमा पाइने डिजल यतिखेर चाहिँ 79 रुपियाँ पुगिसकेको छ। यो किसिमको चाहिँ लगातारको मूल्य वृद्धि हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यसप्रति सरकार गम्भीर हुन आवश्यक छ, जनताका लागि सहुलियत उपलब्ध गराउन आवश्यक छ, मूल्य वृद्धिलाई चाहिँ कन्ट्रोल गर्न आवश्यक छ र यो समायोजन गर्नुपर्ने दायित्व हो। भलै उहाँहरूले त अझ पनि के भन्नुहुन्छ भने इन्टरनेसनल मार्केटमा यो किसिमको चाहिँ ग्राफ बढ्यो, त्यहाँ चाहिँ भनौँ न यो कच्चा पदार्थको मूल्य वृद्धि भयो, अर्थात् यो कच्चा तेलको मूल्य वृद्धि भयो र जसको प्रभावमा चाहिँ हाम्रो कहाँ पनि
यो गरिने आयातबाट मूल्य वृद्धि भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। कयौँ ठाउँमा चुहावट छ, कयौँ ठाउँमा भ्रष्टाचार छ। अझ भन्ने हो भने त नेपाल आयल निगमका कर्मचारीहरूलाई चाहिँ बोनस बापतको उहाँहरूलाई चाहिँ बोनस सहितको अब पुरस्कार पनि दिने, बोनस वितरण गर्ने गरेको पनि देखिन्छ। यतिखेर हामीसँग जनता समाजवादी पार्टीका नेता, युवा नेता हामीसँग हुनुहुन्छ, विद्यार्थी नेता पनि हो, नेत्र चपागाई हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नेत्रजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हस्, धन्यवाद तपाईँ यो मिडियालाई पनि। अब यो लगातार मूल्य वृद्धि भयो, तपाईँहरू पनि भनौँ न त्यति धेरै सशक्त भएको देखिँदैन, जनताको ढाड सेकियो। किन यस्तो भयो? किन सरकार गैर जिम्मेवार भयो भन्नुहोस् त? यो अहिले मात्रै होइन, नेपालमा धेरै लामो समयदेखि चाहिँ सडकमा हुँदाखेरि चाहिँ आन्दोलन गर्ने र सत्तामा गएपछि मूल्य वृद्धि गर्ने नेपालको राजनीतिक पार्टीहरूको एउटा संस्कृति यस्तै बनेको छ र यसको निरन्तरता ओली सरकार गठन भएदेखि बारम्बार मूल्य वृद्धि गरेको छ। राजनीतिमा प्रतिगमन मात्रै होइन, यसले चाहिँ नेपाली जनताको दैनिकमा पनि प्रतिगमन गरेको छ र यसमा समाजवादी विद्यार्थी युनियन वा सिङ्गो विद्यार्थी सङ्गठनहरू सबै आन्दोलनमा छन्। यति मात्रै हो कि अब टायर बालेर, मसाल बालेर, तोडफोड गरेर, घेराउ गरेर वा ढुङ्गाबुढा गरे मात्रै आन्दोलन सुन्ने नेपालको यो सरकारको कल्चरले चाहिँ आन्दोलन नगरे जस्तो देखिएको र हामी निरन्तर शान्तिपूर्ण रूपमा आन्दोलन छौँ र आज पनि हामीले सबैतिर भनेका छौँ र अब 1-2 दिनमा पनि सरकारले मूल्य फिर्ता नगरे हामी कडा आन्दोलन गर्न बाध्य हुन्छ। तर सरकारले जहिले पनि अन्तर्राष्ट्रिय भनौँ न कच्चा पदार्थको मूल्य अर्थात् अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, जसको प्रभाव चाहिँ नेपालमा पनि पर्यो, भारतमा मूल्य वृद्धि भयो, नेपालमा मूल्य वृद्धि हुन्छ भनेर जुन किसिमको तर्क दिइरहँदा पनि नेपालमा चाहिँ अहिलेको सरकार, विशेष गरी अहिलेको नेपाल आयल निगमले लगातार 1 देखि 2 हप्तामा 2-3 पटक चाहिँ मूल्य वृद्धि गरेको अवस्था देखियो। झन्डै 15 देखि 20 दिनमा 3 देखि 4 पटक मूल्य वृद्धि गरेको यो सिनेरियो, यो ग्राफले देखाउँछ। यो पछाडि चाहिँ कारण के देख्नुहुन्छ तपाईँ? साँच्चीकै यो चुहावट भयो कि कर्मचारीहरूले बढी भ्रष्टाचार गरे कि साँच्चीकै भन्यो भने इन्टरनेसनल बजारमा यो किसिमको ग्राफ बढेको हुँदा यसको इम्प्याक्ट नेपालमा पनि पर्यो? के लाग्छ तपाईँलाई? यो पहिलो कुरा चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदाखेरि चाहिँ नेपालमा मूल्य वृद्धि गर्ने र अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दाखेरि चाहिँ नेपालमा कहिल्यै मूल्य नघटाउने नेपालको संस्कार छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढेको छैन, भारतमा पनि तेलको भाउ बढेको छैन र नेपालमा मात्रै आफ्नो यो आयल निगममा आफ्नो मान्छेहरू भर्ती गर्ने, आयल निगममा तेलको चुहावट गर्ने, त्यसपछि कर्मचारीहरूले बोनस खाने, अनि त्यसमा भ्रष्टाचार गर्ने, आफ्नो आसेपासे पोस्ने, यो चाहिँ आसेपासे पुँजीवाद सैद्धान्तिक रूपमा भन्दा यसलाई आसेपासे पुँजीवाद नेपालमा जे लागू भएको छ यसको उच्चतम नमुना यो वर्तमान सरकार हो र यसले जनताको ढाड सेकेर आफ्ना कार्यकर्ता, आफ्ना अरिङ्गलहरूलाई पाल्ने कुरा बाहेक अरू केही होइन। यो तत्काल फिर्ता हुनुपर्छ। अब यो फिर्ता गर्ने कुनै छाँटकाँट देखिँदैन। यो परिस्थितिमा जस्तो अनासोबीका सहसंयोजक रञ्जित तामाङले भन्नुभयो, हामीले सरकारलाई लगातार दबाब दिइरहेका छौँ, अल्टिमेटम दिइरहेका छौँ, उहाँहरूले मूल्य वृद्धि फिर्ता गर्नु भएन भने हामी सशक्त आन्दोलन गर्छौँ भन्नुभएको छ। के नेपालमा आन्दोलनै मार्फत चाहिँ यो किसिमको मूल्य वृद्धिलाई चाहिँ घटाउनु पर्ने, राज्यलाई दबाब दिनुपर्ने हो कि राज्य स्वयंले पनि यो किसिमको परिस्थितिमा जनतालाई मैले चाहिँ अभिभावकीय रूपमा भूमिका खेल्नुपर्छ, सहुलियत दिनुपर्छ भनेर सोच्नु पर्थ्यो? भन्नुहोस् त। यो चाहिँ लामो समयदेखि नेपालमा यस्तै भइरहेको छ। विद्यार्थी आन्दोलनले एउटा 62-63 आन्दोलन सफलता प्राप्त पछाडि हामीले विश्वास गरेका थियौँ, हामीले चुनेका जुनसुकै राजनीतिक दलहरूले नागरिक उपसिमा काम गर्नेछन्, लोकतन्त्रको रक्षा गर्नेछन्, महँगी नियन्त्रण गर्नेछन् र साथै सुशासन ल्याउनेछन् भन्ने हामीलाई जे विश्वास थियो, त्यसले गर्दा विद्यार्थी आन्दोलन शैक्षिक आन्दोलन हुनुपर्छ, अब सडकमा टायर बाल्ने आन्दोलन होइन भन्ने हामीले जे हाम्रा सङ्गठनहरूलाई, कार्यकर्ताहरूलाई, सबैलाई चाहिँ स्कुलिङ पनि त्यही ढङ्गले, परीक्षण पनि त्यही ढङ्गले गरेका छौँ। तर दुःखदको साथ भन्नुपर्छ, नेपालमा लोकतन्त्र प्राप्ति गरे पछाडि पनि, जननिर्वाचित सरकारहरू बने पछाडि पनि जनताले फेरि पनि सडकमा जानुपर्ने, टाउकै फोर्नुपर्ने, मसाल नै बाल्नुपर्ने, टायर नै बाल्नुपर्ने, जुन आन्दोलन नगरेसम्म सरकारले नसुन्ने एउटा बहिरो सरकारहरू निर्माण भएको छ। यो चाहिँ लोकतन्त्रका निम्ति नै घातक छ र सरकार जिम्मेवार बनेर मूल्य वृद्धि नियन्त्रण गर्छ, फिर्ता गर्छ। हामीलाई त्यो विश्वास छ। त्यसो गरेन भने अब नागरिकलाई साथमा लिएर, विद्यार्थीहरूलाई साथमा लिएर हाम्रो रहर होइन आन्दोलन गर्न हामी बाध्य हुनेछौँ। त्यो आन्दोलनबाट हुने क्षति सरकार स्वयं बेहोर्छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु नेत्रजी समयका लागि। र यो मिडिया मार्फत हाम्रो सङ्गठनको विचार प्रवाह गर्न समय दिनुभएकोमा यहाँहरू सबैलाई र सुन्ने श्रोताहरूलाई पनि मूल्य वृद्धि एउटा पार्टीका निम्ति होइन, आज ओलीका समर्थन गर्ने साथीहरूलाई पनि सडकमा आउन यो हाम्रो सङ्गठन हार्दिक अपिल गर्नु। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेत्र चपागाई हुनुहुन्थ्यो, विशेष गरी जनता समाजवादी पार्टीका चाहिँ विद्यार्थी सङ्गठनका नेता हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र पछिल्लो समय यो मूल्य वृद्धिको विषयमा रहेर सत्तारूढ दलको भातृ सङ्गठन पनि त्यति गम्भीर चाहिँ देखिँदैन।
छैन। अर्थात् अनायासोबी जुन उहाँहरू सम्बद्ध हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने, विशेष गरी नेकपा त यतिखेर दुई सिरामा देखिरहँदा यसको प्रभाव पनि राजनीतिक अस्थिरता, यो किसिमको मूल्य वृद्धि, भनौँ अब यो महँगीको चपेटामा आम जनताको ढाड त सिकिने नै भयो। किनभने राजनीतिक दलले आज जनतालाई गरेका प्रतिबद्धताहरू जसरी पुरा गर्नुपर्थ्यो त्यो त गर्न सकेनन्। त्यसको ज्वलन्त उदाहरण त पछिल्लो समय नेपालको 2 महिना यताको जुन राजनीतिक खिचलो यहाँहरूले देख्नुभयो, यति खिचलो कि जनताले चाहिँ सडकमा आएर नाराबाजी गरिदिनु पर्ने र उहाँहरूको पदलाई चाहिँ सुरक्षित गरिदिनु पर्ने यो परिस्थिति चाहिँ आम जनताले कहिले बुझ्ने। अब यो परिस्थितिमा हामी अन्य व्यक्तित्वसँग पनि कुराकानी गर्दैछौँ। नेपाली काङ्ग्रेसका युवा नेतासँग हामी कुराकानी गर्दैछौँ, कुन्दन काफ्लेसँग। त्यसै गरी हामी नेकपा ओली सम्बद्ध युवा नेत्री तथा सांसद नवीना लामासँग पनि हामी विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको महत्त्वपूर्ण समय हामीले लिएका छौँ र यो पछिल्लो समय जुन मूल्यवृद्धि यी किसिमका चाहिँ परिघटनाहरू देखिरहेका छन्, यी यावत विषयमा यस विषयमा हामी कुराकानी गर्दैछौँ। हामीले नवीना लामाजीलाई चाहिँ समय मागेका थियौँ, तर उहाँले चाहिँ अहिले परिस्थिति बस केही व्यस्तता भएको कारण देखाउनु भएको छ। यतिखेर हामी अनाया सोब्युका युवा नेता एवं ओली सम्बद्ध विशेष गरी नेकपा अहिले ओली पक्षधर मानिने युवा नेता आरसी लामिछाने हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। लामिछानेजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब पेट्रोलको मूल्य वृद्धि भयो, तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नुहोस् त? हामीले हाम्रो जीवनको आधा जति उमेर पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध गर्यौं। हिजोका दिनमा राजतन्त्रको विरुद्ध जति आन्दोलन गर्यौं, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध त्यति नै आन्दोलन गर्यौं। हाम्रो आन्दोलनको परिणाम स्वरूप हामीले मूल्यलाई स्वचालित प्रणालीमा ढाल्ने भनेर सहमति गरिएको थियो। सो सहमति कार्यान्वयनका लागि हामीले सम्बन्धित पक्षलाई सदैव खबरदारी गर्ने हो। यद्यपि मूल्य वृद्धिका बारेमा आइएलएमको आफ्नै खालको तर्कहरू रहेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्यो भनिसके पछाडि भाउ खुरुक्क यहाँ बढाइहाल्ने, घटेको बेलामा चाहिँ यहाँ घटाउनेतर्फ उद्यत नहुने यो आइएलएमको पुरानो रोग अहिले पनि हामीले देखेका छौँ। यद्यपि आयल निगमले हामीले चाहिँ आजै मात्रै पनि कुरा गरेका थियौँ। उसले भनेको के हो भनेदेखि यो स्वचालित मूल्य प्रणाली अन्तर्गत नै हो र यो अहिले अत्यावश्यक हिसाबले यो वृद्धि गरिएको हो। यो अहिले पछिल्लो हप्ता मात्रै 3 चोटि सरकारले जनताको ढाड सेक्यो, महँगी बढ्यो, जनताप्रति उत्तरदायी देखेन वर्तमान सरकार, विशेष गरी प्रधानमन्त्रीज्यू खै जनताको सरकार भनेर प्रश्न गर्न थाले। रञ्जितजीले त्यही भन्नुभयो, यो सरकार कम्युनिस्टको नामदारी सरकार हुनै सक्दैन, यो सरकार जनता मारा सरकार हो भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? होइन, यस्तो छ, यो मसला राजनीतिक आन्दोलनमा अलिकति चाहिँ आगोमा घिउ थप्नका लागि हामीलाई विभिन्न खालका मसलाहरू चाहिन्छ। अहिले सरकारको विरोध गर्नका लागि यो पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि अत्यन्तै चाहिँ मिठो मसला चाहिँ साथीहरूले बनाउनु भएको छ। त्यो प्रति मैले भन्नु केही छैन, उहाँहरूलाई यो विषयप्रति मेरो साधुवाद। तर कुरा के हो भने पेट्रोल नेपालमा कुनै ट्युबवेलमा पानी झिके जसरी हुई निकाल्ने अवस्था छैन। पेट्रोल हामीले बाहिरबाट आयात गर्छौँ, बाहिरबाट पेट्रोल ल्याइन्छ र त्यो मूल्य स्वचालित रहनुपर्छ। स्वचालित मूल्य आरसीजी यति भक्तिगान पनि किन भने 54-55 रुपियाँ पर्ने राजस्व तिरेर भारतबाट ल्याउने मूल्यलाई 116 पुग्दासम्म पनि हामी कति अन्धभक्त हो भने कति धेरै हामीले गुणगान गाउनु पर्ने? यो त गलतै हो नि। यो त गलतका पछि पनि हामीले पक्षपोषण गर्नुपर्ने र आरसीजी मैले त यो प्रति त दुःख र खेद त व्यक्त गरिसकेँ नि त। मूल्य वृद्धिको मैले समर्थन कहिले गरेको छैन, हामीले गर्दैनौँ। हामीले त सरकार व्यापारी होइन, सरकारले चाहिँ नाफाघाटा हेर्ने होइन। जनतालाई सहुलियतमा, जनतालाई अत्यावश्यक इन्धनहरू सहुलियत मूल्यमा उपलब्ध गराउनुपर्छ। यो राज्यको चाहिँ दायित्व र कर्तव्य पर्न आउँछ। यो हामीले भनेको विषयवस्तु हो। हामी यो सरकारको अथवा आइएलएमको स्तुति भक्तिगान गर्ने कुरा होइन। र व्यापार गर्नु हुँदैन सरकारले। अहिले जसरी यो पटक पटक मूल्य वृद्धि भइरहेको छ, राजनीतिक चाहिँ यो अवस्था रहेको जुन चाहिँ आन्दोलन एउटा चाहिँ राजनीतिक दलहरूले आन्दोलन गर्ने बाहना खोजिरहेको बेलामा पटक पटक मूल्य वृद्धि गरिएको छ। यो मूल्य वृद्धि गरिनु हुँदैन भनेर हामीले पहिले भनेका थियौँ। म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत अविलम्ब फिर्ता लिनका लागि नेपाली विद्यार्थी आन्दोलनको तर्फबाट अनुरोध समेत गर्दछु र स्वचालित मूल्य प्रणालीलाई व्यवस्थित गरियोस् भन्ने म जोरदार माग पनि गर्दछु। आरसीजी, अब तपाईँहरूलाई नेता बनाउन, तपाईँहरूको कुर्सी बचाइदिन चाहिँ जनता सडकमा आइदिनु पर्ने, तर जनताको ढाड भाँचिँदा र यत्रो महँगी बढ्दा चाहिँ तपाईँहरूले नबोलिदिँदा यो अन्याय भएन जनताप्रति? के लाग्छ? हामी बोलिरहेका छौँ। जनताको सरकारको विषयवस्तु प्रति हामी कहिले पनि बेखबर रहन सक्दैनौँ। उनीहरूको विषयवस्तु जनताको विषयवस्तु हाम्रो विषयवस्तु हो। हामी पनि जनतै हौँ। जनताका पीर मर्काहरूको बारेमा हामी अविच्छिन्न रूपमा बोलिरहेका हुन्छौँ। यद्यपि जनता हाम्रो आन्दोलनमा हामीले आवाज उठाउँदा जनतालाई पनि हामीले सँगसँगै लिएर
हिँडेका हिजोको चाहिँ सुनौलो इतिहास छ। आज पनि हामी गर्ने त्यही हो। जनताले आफ्नो आवाज बुलन्द बनाइराख्नुपर्छ। नेपाल आयल निगमले व्यापार गर्ने होइन कि चाहिँ कतिपय अवस्थामा नाफा बनाएर बोनस तलब भत्ता बाँड्ने यो खालको चाहिँ डबल तलब लिने, भत्ता बाँड्ने, बोनस खाने यो पनि चाहिँ तितो विगत छ। यसतर्फ फर्किएर त्यहाँभित्रका चाहिँ विभिन्न खालका भित्री चाहिँ अपारदर्शी चाहिँ आर्थिक क्रियाकलाप हुन्छन् भन्ने पनि हामीले सुनेका छौँ। यो सबै कुराहरू पारदर्शी हिसाबले गर्ने, तलब भत्ता बोनस डबल, भत्ता चाहिँ डबल, बोनस डबल, तलब डबल खाने होइन कि न्यूनतम उसमा चाहिँ कर्मचारीहरू खटाएर काम गरेर जनतालाई राहत दिने कुरामा नेपाल आयल निगमको व्यवस्थापनले ध्यान दिनेछ। मूलतः सुरेन्द्र पौडेल जो चाहिँ एउटा अहिलेसम्म निर्देशक हुनुहुन्छ, उहाँ महानिर्देशक हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ। अब आरसीजी तपाईँ युवा नेता पनि हुनुहुन्छ, यो बडो विडम्बनाको बीचबाट भन्नुपर्छ, यो देशमा चाहिँ जसको सरकार आए पनि जसले जति ठुला कुरा गरे पनि जनताबाट भोट पनि लिने, तपाईँहरू कर बापत नोट पनि लिने, तर जनतालाई चाहिँ मार्का पर्दा, जनतालाई महँगी पर्दा, चारैतिरबाट कोरोनाले थिलथिल भएको यो परिस्थितिमा पनि यसरी महँगी र मूल्यवृद्धिको चपेटामा जनता परिरहँदा सरकार उत्तरदायी भएको देख्नुभयो त? तपाईँकै सरकार, प्रधानमन्त्री कति जिम्मेवार त ल भन्नुहोस् त? अलिकति राजनीतिक वातावरणमा अस्थिरता जस्तो देखिएको परिस्थितिमा कालाबजारीहरू चाहिँ ती चाहिँ काला व्यापार गर्नेहरूले यो मौका छोपेर मूल्य वृद्धि गर्ने, भाउ चाहिँ आकास्याउने र चाहिँ आफ्नो एउटा अवसर झुकेर बसिरहेको हुँदो रहेछ। यो त नेपाल सरकारकै अब पहिलो संस्थान भनौँ न, नेपाल आयल निगम भने त सरकारी निकायले वृद्धि गरिरहँदा यसमा कहाँ चाहिँ बिचौलिया भयो त? फेरि कहाँ कालोबजारी भयो भन्नुहोस् त? होइन अब यत्र जसरी तपाईँले भाउ बढेको विषयवस्तु कुरा गर्नुभयो, भाउ बढाउनका लागि उद्धत रहनेहरू काला बजारीहरूलाई हामीले ठिक लाउन सक्नुपर्छ। सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ। आफ्ना निकायहरूले त्यही ढङ्गले परिचालन गर्नुपर्छ। हामीले जनताले पनि त्यसलाई बल प्रदान गर्नुपर्छ। खराबीहरूलाई निरुत्साहित गर्नका लागि, खराबीहरू हटाउनका लागि जनताले बल प्रदान गर्नु जनताको दायित्व हो। आयल निगम लगायतका जुन जनताका सेवा गर्नका लागि भनेर खडा भएका निकायहरू छन्, उनीहरू झन् आफ्नो कर्मप्रति दत्तचित्त हुनैपर्छ। उसले चाहिँ जनतालाई पर्ने पीर मर्कामा एउटा चाहिँ सहभागी हुन सक्दैन, जनताका पीर मर्काहरू उत्खननका लागि भूमिका खेल्न सक्दैन भनेदेखि यस्ता निगमहरू पाल्नुको त कुनै अर्थै रहँदैन नवराजी। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु आरसी लामिछानेजी। जनताको प्रति उत्तरदायी बन्नु। जनताको आज महँगीले ढाड सेकेको छ, यो प्रति तपाईँहरूको सरकार, विशेष गरी तपाईँहरू त्यो वर्तमान नेतृत्व गरिरहेको नेकपाको सम्बद्ध विद्यार्थी सङ्गठनको प्रभावशाली युवा नेता हुनुहुन्छ, तसर्थ मैले यो स्वाभाविक प्रश्न यहाँलाई राखेँ। धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी तपाईँले देखाउनु भएको मार्गमा सधैँ हिँड्नेछौँ, जनताप्रति हामी सधैँ उत्तरदायी बन्नेछौँ। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेकपा केपी शर्मा ओली निकट मानिने नेकपाका अन्य सबैका युवा नेता हुनुहुन्थ्यो यतिखेर हामीसँग आरसी लामिछाने। उहाँसँग हामीले यो पछिल्लो समयको मूल्यवृद्धिको सवालमा रहेर कुराकानी गर्दैछौँ र विशेष गरी यतिखेर हामी नेपाली काङ्ग्रेसका युवा नेता कुन्दन काफ्लेसँग लामो समयदेखि हामी टेलिफोन सम्पर्क जोड्ने प्रयास गरिरहेका छौँ। उहाँलाई हामी अन्तिममा, कार्यक्रमको अन्त्यमा हामीसँग 5-7 मिनट अझै बाँकी छ। हामी उहाँसँग विशेष यो परिस्थितिमा मूल्यवृद्धिमा नेपाली काङ्ग्रेसको धारणा र विशेष गरी उहाँहरूको युवाहरूको भूमिका र यो मूल्यवृद्धिबाट आम जनताको ढाड सेकेको छ, यसको चपेटामा यतिखेर आम सर्वसाधारण उपभोक्ताहरू परिरहँदा यसप्रति नेपाली काङ्ग्रेस र विशेष गरी उहाँहरूको सम्बद्ध रहेको नेपाल विद्यार्थी सङ्घ या भनौँ अन्य सङ्गठनहरू कति जिम्मेवार हुनुहुन्छ त? यस सवालमा रहेर, यो मूल्यवृद्धिको सवालमा, महँगीको सवालमा रहेर आजको यो जनताका कुरामा हामी कुराकानी गरिरहेका छौँ। र यो मूल्यवृद्धि साँच्चीकै सरकारको उपस्थिति कस्तो छ? किनभने कोभिडको बेला पनि हामीले सरकारको उपस्थिति देख्न कति सक्यौँ कति सकेनौँ। माइलौँको टाढासम्म मान्छेहरू हिँडेर जाँदा सरकारको उपस्थिति देखेन, सरकारले महँगी बढाउनु भयो भन्ने आएको छ। कार्यक्रमको अन्त्यमा छौँ। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता यतिखेर हुनुहुन्छ कुन्दन काफ्ले। उहाँलाई म वेलकम गर्न चाहन्छु। कुन्दनजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब यो पछिल्लो समय सरकारले मूल्यवृद्धि गर्यो, यो विषयमा चाहिँ तपाईँहरूको धारणा सार्वजनिक भएको देखिएन। के साँच्चीको तपाईँहरूको मौन समर्थन हो या जनताले महँगी सामना गर्नुपर्ने यो बाध्यात्मक परिस्थिति हो? के हो खास? वर्तमान सरकार मूल्यवृद्धि मात्र होइन, यो वर्तमान सरकार भ्रष्टाचार, अनियमितता, संविधान विरोधी, अदालतमाथिको अतिक्रमण सम्पूर्ण रूपले यो सरकार नेपाली जनतामाथि अतिक्रमण गरिरहेको छ। कानुनी रूपले, सामाजिक रूपले, आर्थिक रूपले, भौतिक रूपले। त्यही भएर यो विषयमा नेपाली काङ्ग्रेसले पहिले यो सरकार भ्रष्टाचारी, जन उत्तरदायी नभएको कुरा प्रष्ट बनिसकेको छ। वर्तमान अवस्थामा के हो भने यो सरकार कसरी हुन्छ? प्रधानमन्त्री स्वयं के भन्दै हुनुहुन्छ भने मार्क्सी चामलको भरमा
र उहाँलाई मन परेको भरमा एउटा ओम्नी ग्रुपको मान्छेलाई नेपालको नीति नियम नभएको, कुनै विधानमा नभएको, नियमावलीमा नभएको क्याबिनेटबाट निर्णय गरेर भए नि म संरक्षण गर्छु भन्दै हुनुहुन्छ। केपी ओली जनताप्रति उत्तरदायी हुनुहुन्न र वर्तमान यो कम्युनिस्ट सरकारले जनतालाई शास्ति बाहेक केही दिएको छैन र अहिले केपी ओलीको उत्तरार्धमा पनि उहाँले यसको निरन्तरता गरिरहनु भएको छ। अब पछिल्लो 3 हप्तामा हेर्नुस् त कुन्दनजी, पछिल्लो 3 हप्तामा 3 पटक मूल्य वृद्धि भयो, जनताको ढाड सेकियो। हेर्नुस्, यो इन्टरनेसनल मार्केटको आधारमा चाहिँ भनौँ न कच्चा तेलको मूल्य बढेको कारणले गर्दा नेपालमा यसको इम्प्याक्ट पर्यो भनेर आयल निगमको प्रवक्ता विनित मणि उपाध्यायले हामीलाई बताउनु भयो। तपाईँ यसमा कति प्रतिशत आत्मसात गर्नुहुन्छ या समर्थन जनाउनुहुन्छ त कुन्दनजी? यो राज्य किन चाहियो सर्वप्रथम बुझ्नुपर्छ। राज्य किन चाहियो? हरेक नेपाली जनताले हरेक कुरामा कृषि र गरिबीको रेखामुनि भएका जनतालाई सब्सिट्युट दिनुपर्छ। इन्टरनेसनली कुनै मार्केटमा बढ्ने र घट्ने स्वाभाविक प्रक्रिया हो, यो हुन्छ। हिजोको सरकारले पनि भएको थियो, आज पनि भइरहेको छ। तर जनतालाई कसरी जनताप्रति उत्तरदायी राज्य हुने भन्ने कुरा हो। वर्तमान सरकार जनताप्रति उत्तरदायी छैन। विषयवस्तु यो इन्टरनेसनली बढ्नु र घट्नु कुरा भन्दाखेरि जनतालाई गरिबको रेखामुनि रहेका नेपाली जनता जो चाहिँ अहिलेको मूल्य वृद्धिको भारमा छ, जीविकोपार्जन गर्न गाह्रो भइरहेको जुन परिवार छ, जुन हाम्रो नेपाली समाजमा विभिन्न वर्गका मान्छे हुनुहुन्छ, उहाँलाई राज्यको अनुभूति गराउनु पर्ने हो। यो त हुन सकेन नि त। अब यो देशमा 2/3 कम्युनिस्ट सरकारको 2 महिनाको लडाइँ यहाँले देखिसक्नुभयो। झन्डै 3 वर्षसम्म नेपाली काङ्ग्रेस कुम्भकर्ण भएर सुतेको पनि यहाँले देखिसक्नुभयो कुन्दनजी, अन्यथा नमान्नु होला। अन्त्यमा मलाई जाँदा जाँदा एउटा कुरा भनिदिनुहोस् कुन्दनजी, जनता जहिले पनि कर पनि तिर्नुपर्ने, भोट दिएर तपाईँहरूलाई ठाउँमा पनि पुर्याइदिनु पर्ने, तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्दा आन्दोलन गर्न सडकमा पनि आइदिनु पर्ने, तर जनता बिचराको चाहिँ ढाड सेकिँदा नेताहरूले चाहिँ कुनै पनि सदन होस् या सडक होस् या कहीँ गएर पनि यो किसिमको उहाँहरूका पक्षमा नबोलिदिएको देख्दा अलि दुःख लाग्छ। कुन्दनजी केही भन्नुहुन्छ यो विषयमा? अहिले सदन पनि छैन। वर्तमान अवस्थामा नेपाली जनता सडकमा आएको छैन भन्नु पनि गलत कुरा हो। नेपाली जनता सडकमा आइसकेको अवस्था छ। कोभिडको को अवस्थामा पीडित नेपाली जनता पनि सडकमा आएको छ। नेपाली जनता राजनीतिक झन्डा बोकेर मात्रै सडकमा आएको छैन, झन्डाविहीन नेपाली जनता पनि सडकमा आएको अवस्था छ। तर वर्तमान सरकार, कम्युनिस्ट सरकार कति जनविरोधी छ त्यो चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। र यो पटक के प्रश्न हुन्छ भने नेपालमा कम्युनिस्ट शासकले, तपाईँ भन्नुहोस्, कम्युनिस्ट शासन चलेको 3 वर्षको कार्यकालमा 9 महिने कार्यकालमा नै हाम्रो सरकारले यो गर्यो भन्ने विगतको इतिहास छ। तर वर्तमान कम्युनिस्ट सरकार 3 वर्षसम्म चलाउँदा एउटा तपाईँ भन्नुहोस् न त यो कम्युनिस्ट सरकारले गरेको एउटा राम्रो काम? भ्रष्टाचार, व्यथिति, कुरीति, बलात्कार, हत्या, हिंसा यस्ता बाहेक यो सरकारले गरेको, कम्युनिस्ट सरकारले आफ्नो घोषणा पत्रमा दिएको काम गरेको एउटा काम भन्नुहोस्। त्यही भएर कम्युनिस्टसँग तुलना गरेर अरू राजनीतिक दललाई तपाईँले बिटु ल्याउन जुन कोसिस गर्नुभयो त्यो चाहिँ गलत हो। हस्, थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कुन्दन काफ्लेजी, समय दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। हजुर धन्यवाद, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका चाहिँ युवा नेता, विद्यार्थी सङ्गठनका पूर्व महामन्त्री कुन्दन काफ्ले हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समयको यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सवालमा पछिल्लो 3 हप्तामा 3 पटक मूल्य वृद्धि भएको देख्दा यो सरकार र विशेष गरी नेपाल आयल निगम कति जिम्मेवार छ, देश र जनताप्रति हामी देश बनाउँछौँ, जनतालाई सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ भन्ने अभियानको एउटा कोरो, एउटा सादा उदाहरण यो मूल्य वृद्धि नै हो। यति भन्दा त प्रश्न त बुझ्नुपर्ने हो, आम जनताले सबै बुझिसक्नु भयो होला। यो हो जनताले कर पनि तिर्ने, एकातिर भोट पनि हाल्ने, अर्कोतिर नोट पनि तिर्ने, कर तिर्नुपर्ने यो बाध्यात्मक परिस्थितिबाट अब सचेत बनाउँ। कहिलेसम्म चाहिँ हामी झोलामा बोक्ने र मासु भातमा बिक्री हुने, कमसेकम जनताप्रति उत्तरदायी हुने सरकार या भनौँ राजनीतिक दल या त्यो विचारलाई चाहिँ आत्मसात गरौँ र यो मूल्यवृद्धि चाँडै फिर्ता होस्, जनताको ढाड नसेकियोस्, हामी आग्रह गर्दै आजको जनताका कुरा कार्यक्रमको इन्टायर टिमलाई
धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।